सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको एकाउन्ट्स भित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडसँग सम्बन्धित रहेर मल्टी स्टेप र एनएफआरएस का केही न्यूमेरिकल प्रब्लमहरुलाई ओल्ड इज गोल्ड बाट सल्भ गर्दै थियौं र त्यसको फर्मेट र कन्सेप्टलाई बुझाएको थियौं भने आज हामीहरु एउटा थप एनएफआरएस सँग सम्बन्धित ओल्ड इज गोल्ड मा भएको 23 नम्बरको क्वेशनलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्ने छौं। हामीहरुले यो भन्दा अगाडि नै 1 नम्बर देखि 22 नम्बर सम्मको क्वेशनलाई सल्भ गरेर तपाईहरुलाई एकपछि अर्को प्लेलिस्ट बनाएर राखिएका हुन्छौं। तपाईहरुले त्यहाँ त्यो क्लासहरु लिएर यो क्लास लिनुभयो भने यो क्वेशन पनि गर्न तपाईहरुलाई केही समस्या हुँदैन। यो धेरै इम्पोर्टेन्ट क्वेशन हो हे। हामीहरुलाई फाइनल एक्जाममा 8 मार्क्स मा आउँछ साथी हो। मल्टी स्टेपबाट पनि भन्छ, एनएफआरएस बाट पनि भन्छ। हामीहरुले दुईटा मध्ये एउटा छानेर रोजेर गर्नुपर्ने हुन्छ। त्यति भन्दै मैले धेरै ढिला नगरिकन यो क्लासलाई सुरुवात गरे। मैले एउटा क्वेशन लिएको छ, हेर्नुस् त साथीहरु, यो क्वेशनमा के दिएको छ भन्ने कुरा एकताल सरसर्ती हेरौं। तपाईले अगाडि फर्मेटको क्लास, कन्सेप्टको क्लास लिनु भएको छैन भने त्यो क्लास लिनु होला। त्यसपछि यो हिसाब गर्न केही आइतबारै चाहिदैन है त, सारै सजिलो छ है। ल साथीहरु, यो क्वेशनमा एकताल म पढेर सुनाउँदै छु, तपाईलाई ध्यान दिएर सुन्नु होला है त। 23 नम्बरको क्वेशन 82 सालको सेट छ भने है, नत्र यो क्वेशन हेरेर गर्नु होला। त्यहाँनेरि यो क्वेशनमा टर्म भएका र त्यो तपाईहरुसँग भएको बुक अथवा ओल्ड इज गोल्डमा भएको टर्महरु याद गरेर पढ्नु होला। द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन 31 चैत्र इज गिवन बिलो भनेको छ। एउटा ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ हामीहरुलाई है। अनि त्यसपछि हेर्नु त, पार्टिकुलर दिएको छ, डेबिट रुपीस दिएको छ, पार्टिकुलर दिएको छ, क्रेडिट रुपीस दिएको छ। पार्टिकुलर्समा हेर्नु त, प्रिपेड इन्स्योरेन्स भनेर 10,000 दिएको छ। प्रिपेड इन्स्योरेन्स भन्ने कुरा रहेछ है। अनि त्यसपछि ओपनिङ स्टकको कुरा छ। त्यो प्रिपेड इन्स्योरेन्स भनेको अगाडि दिएको भए त्यो ब्यालेन्स सिटमा जान्छ है त। ल अब हेर्नु होला, ओपनिङ स्टक, परचेज, डेब्टर्स भन्ने कुरा दिएको छ, इक्विपमेन्ट भनेर दिएको छ, क्याश ब्यालेन्स भनेर दिएको रहेछ, गुडविल भनेको नदेखिने सम्पत्ति, इन्टेन्जिबल एन्ड फिक्टिटिभ एसेट्स भन्ने टपिक्समा जान्छ भरे ब्यालेन्स सिटमा त्यो गुडविलको कुरा। क्याश ब्यालेन्स भइहाल्यो, सेलिङ एक्सपेन्सेस, प्रिन्टिङ एन्ड स्टेशनरी है, रिपेयर एक्सपेन्सेस, मर्मत खर्च, रेन्ट एक्सपेन्सेसको कुरा दिएको रहेछ, सेलरी एक्सपेन्सेस, इन्भेस्टमेन्ट भनेर दिएको छ, बिल्डिङ एन्ड प्रिमिसेस भनेर छ, त्यो फिक्स एसेट्स हो, इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ। यो भन्दा अगाडि नै हामीले धेरैवटा क्वेशन गरिसकेको, बृहत रूपमा छलफल गरिसकेको हुँदा यो च्याप्टरमा नयाँ टर्महरु आयो भने म केही तपाईहरुलाई जानकारी गराउँदै जान्छु, नत्र मैले सर पढ्दै मात्र गएँ है त। शेयर क्यापिटल, क्रेडिटर्स, 5% डिबेन्चर है, अनि डिभिडेन्डको कुरा, अदर इन्कमको कुरा दिएको रहेछ, सेल्सको कुरा दिएको रहेछ। त्यसैगरी एडिसन इन्फर्मेसनमा हामीलाई 4वटा कुरा दिएको छ। यी सबै 4टा टर्मलाई हामीले दुई ठाउँ इन्ट्री गर्नुपर्ने हुन्छ। सेलरी ड्यू भनेको तिर्न बाँकी सेलरी रहेछ है। प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भन्ने कुरा दिएको छ, प्रिपेड इन्स्योरेन्स एक्सपायर्डको कुरा, डिप्रिसिएसन अन इक्विपमेन्टको कुरा, क्लोजिङ स्टकको कुरा है, रिक्वायर्डमा प्रॉफिट एन्ड लस, एनएफआरएस भनेर दिएको छ, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भनेर हामीहरुलाई अवेलेबल छ। भने पश्चात अब तपाईहरुले के गर्ने भन्दाखेरि हामीहरुले रिक्वायर्डमा हेर्नुस् त, रिक्वायर्डमा हेर्नु भने प्रॉफिट एन्ड लस स्टेटमेन्ट अफ एनएफआरएस नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा हामीहरुले आजको क्लास सञ्चालन गर्नु छ। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा प्रॉफिट एन्ड लस र ब्यालेन्स सिट बनाउनु पर्ने छ। त्यसकारणले गर्दा हामीहरु के गर्छौं त भन्दाखेरि हेर्नुस् त साथीहरु, डट डट कम्पनी प्रॉफिट एन्ड लस स्टेटमेन्ट एनएफआरएस है, फर द इयर इन्डेड भनेर लेख्ने। मैले सधैँ तपाईहरुलाई भन्ने गरेको कुरा के छ त भन्दाखेरि यदि तपाईहरु क्लास 12 मा एनएफआरएस अथवा बीबीएस फर्स्ट इयरमा एनएफआरएस को हिसाब गर्दै हुनुहुन्छ भने यो एनएफआरएस को हिसाब गर्दा पहिले फर्मेटलाई फलो गर्नुहोस्। त्यसो गर्दा तपाईहरुलाई निकै सजिलो हुनेवाला छ है त। जस्तै यहाँ सबैभन्दा सुरुमा म फर्मेटलाई फलो गर्छु। यहाँ के लेखिन्छ, रेभेन्यू फ्रम अपरेसन, रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिउँ ल है। अपरेसन भनेर लेखिदिउँ ल। रेभेन्यू फ्रम अपरेसन 1.1 भनेर लेखिदिने। यो नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको हिसाब गर्नुको विशेषता के हो, वर्किङ नोट हो क्या। सबै कुराहरुलाई वर्किङ नोटमा देखाइदिने अनि मेन कुराहरु ल्याएर यो फर्मेटमा राखिदिने। यति कुरा बुझेपछि काफी इनफ भइहाल्यो क्या। अब यस पश्चात के हुन्छ त भन्दाखेरि खर्चलाई घटाइदिने। लेस के को खर्च, कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड को खर्चलाई घटाइदिने। यसलाई के भने 1.2 भन्दिने है। अब हेर्नु होला, यो इन्कम हो, यसमा एक्सपेन्सेस घटाउँदा यहाँ के आउँछ, ग्रस प्रॉफिट। फर्मेटमा हेर्नु होला, त्यही फर्मेट सार्दै छु म, ग्रस प्रॉफिट। तपाईहरुले पनि यसरी नै गर्दा हुन्छ, सुरुमै जाने एक्जाममा यसरी फर्मेट बनाइदिहाल्ने है। अब हेर्नु त्यसपछि के आउँछ साथी, अदर इन्कम, अदर इन्कम भनेर लेखिदिने यसरी झ्यापसँगले है। अदर इन्कम 1.3, 1.1, 1.2, 1.3 आफै लेख्दै जाने। अनि के आउँछ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिने। जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1.4 है। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने कुरा लेख्यो। अब यस पछाडि के आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस,
selling and distribution expenses है EXPN भनेर लेखिदिने 1.5 मा है 1.5 मा लेखिदिने 1.5 मा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने। यस पश्चात आउँछ के त भन्दाखेरि यति गरिसकेर यतापट्टि राखिदिने। यसमा यो घटाउँदाखेरि के आउँछ साथीहरु इन्कम फ्रम अपरेसन भन्ने कुरा आउँछ ल इन्कम फ्रम अपरेसन भनेर लेखिदिने है सञ्चालनगत आम्दानीको कुरा आयो। यसरी हामीले यतापट्टि लेखिदिन्छौँ यसलाई। यस पश्चात हामीहरुको के आउँछ त भन्दाखेरि फाइनान्शियल कस्ट भन्ने कुरा लेख्छौँ यहाँनेरि फाइनान्शियल कस्ट भनेर लेखिदिन्छौँ यसरी 1.6 बाइ 1.5 देखि 1.6। यसपछि आउँछ नेट प्रॉफिट बिफोर ट्याक्स भन्ने कुरा आउँछ। ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा है यहाँहरु कति सजिलो छ भन्ने कुरा अब हेरिहाल्नु। लेस प्रोभिजन फर ट्याक्स फर्मेटमा यही लेखेको छ है जम्मै प्रोभिजन फर ट्याक्स। अब यो प्रोभिजन फर ट्याक्स लेख्ने बेलामा तपाईहरुले एक लाइन छोडे पनि भयो नत्र यो क्वेशनमा त प्रोभिजन फर ट्याक्सको कुरा छैन त्यसले गर्दा डाइरेक्टली लेख्दिए मैले एक लाइन छोडेको राम्रो ल। त्यहाँ चाहिँ नेट प्रॉफिट आफ्टर ट्याक्स यति सधैं बनाइदिने केही आइतबार नसोच्ने केही तनाव नलिने यति बनाइदिइहाल्ने। क्यारे साथी हो यति गरेर एक्जाम हलमा छिर्ने एनएफआरएस को क्वेशन मर्न मन लाग्यो भने इन्कम स्टेटमेन्ट सोध्छ इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस भनेको एउटै हो। यो कुरालाई यति बनाइदिइहाल्ने हो। अब यही कुरालाई यही भएका टर्मलाई हामीहरूले वर्किङ नोटमा देखाउनु छ कति सजिलो छ हेर्नु। वर्किङ नोट भनेर लेख्ने 1.1 मा के छ हेर्नुहोस् त यहाँनेरि 1.1 मा हामीले सुरुमा के लेखेको छ रेभेन्यू फ्रम अपरेसन भन्ने कुरा लेखेको छ। यहाँ पनि त्यही लेखिदिने सुरुमै गएर रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने हो। अपरेसन भनेर लेखिदिने रेभेन्यू फ्रम अपरेसन भन्ने कुरा लेखिदिम। रेभेन्यू फ्रम अपरेसन सञ्चालनगत अथवा हामीले जुन इन्कम केबाट गर्न सक्छौं त भन्दाखेरि सेल्सबाट सेल्स रेभेन्यू कुनै पनि एउटा कम्पनीले सबैभन्दा सुरुमा सामान बिक्री गरेर इन्कम गर्न सक्छ। त्यसैगरी सर्भिस दिएर है त्यस्तै कुरा हो यहाँनेरि आउने सेल्स रेभेन्यू सर्भिस रेभेन्यू सेल्समा सेल्स रिटर्न छ भने घटाउने रिटर्न इनवार्ड छ भने घटाउने हो त्यस्तै कुराहरु आउँछन्। अब हेर्नुहोस् त यहाँनेरि के दिएको छ सेल्सको कुरा कति दिएको छ हेर्नु त यहाँ ट्याक्कसँगले 6,54,000 त्यही सेल्सलाई टुप्लुक लगाएर यहाँनेरि लेखिदिने। यसमा पर्ने जहिले पनि के अरे साथी हो सेल्स प्राय दिएकै हुन्छ कहिलेकाहीँ सर्भिस रेभेन्यू भनेर दिएको हुन्छ त्यसमा चाहिँ नझुक्किने त्यो पनि यहाँनेरि लेखिदिनु पर्ने हुन्छ। हामीहरुले यस्ता कुराहरु हामीले सिक्नलाई बाँकी छैनन् है धेरै कुरा सिकिसकेका छ। सबै क्वेशनहरु हेर्दै आउनुभयो भने परफेक्ट रूपमा एनएफआरएस अथवा मल्टी स्टेपबाट आउने 8 मार्क्स तपाईको गोजीमा 100% पर्छ। सबै च्याप्टरहरु हामी यसरी नै सबै क्वेशनहरु सल्भ गरेर तपाईहरुलाई एभाइलेबल गराउने छौं है त ल। यो सेल्समा सेल्स रिटर्न थियो भने घट्थ्यो सेल्स रिटर्नको कुरा छैन डेबिटतिर हुनुपर्ने हो छैन ल त्यसलाई सक्दिहालौं हेर्नु है त। यसैलाई क्लोज गरिदिमी 6,54,000 भनेर लेखिदिमी ट्याक्कसँगले यहाँ लाने 6,54,000 भनेर ट्याक्कसँगले लेखिदिने हो। अब 1.2 मा हेर्नु त कस्ट अफ गुड्स सोल्ड हो कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिम। यहाँ हेर्नु है कस्ट अफ गुड्स सोल्ड यहाँ छ 1.2 मा यहाँ पनि 1.2 मा हामीले गएर कस्ट अफ गुड्स सोल्ड लेख्यौं। अब कस्ट अफ गुड्स सोल्डमा यो पर्छ क्या ओपनिङ स्टक पर्चेजको कुराहरु पर्छ। मैले ओपनिङ स्टकलाई लेखिदिहाले ओपनिङ स्टक भनेर लेखिदिमी हो सजिलो छ नि त त्यही भएर मैले धेरै भनिन। ओपनिङ स्टक कति हजार 30,000 30,000 है ओपनिङ स्टक भनेर लेख्यो। अब यस पछाडी हेर्नु त यहाँ पर्चेजको कुरा छ पर्चेज भनेर लेखिदिउँ ल पर्चेज भनेर लेखिदिमी है पर्चेज भनेर लेखिदिउँ कति हजार 3,20,000 छ। पर्चेजमा पर्चेज रिटर्न थियो भने यतापट्टि हुन्थ्यो त्यो कुरा घटाउनु पर्थ्यो अहिले रहेनछ 3,20,000 भनेर मैले सुरुमा लेखिदिएँ है। पर्चेजमा पर्चेज रिटर्नको कुरा रिटर्न आउटवार्डको कुरा थियो भने घटाउनु पर्थ्यो तर अहिले छैन क्वेशनमा केही गर्नु परेन है ल यो पनि भयो। यसैगरी अब अर्को कुरा के दिएको छ हेर्नु त डेब्टर्स इक्विपमेन्ट गुडविल प्रिन्टिङ एन्ड स्टेशनरी रेन्ट एक्सपेन्सेस ल यहाँ केही पनि छैन। अब यहाँनेरि क्यारेजको कुरा कस्टम ड्युटीको कुरा है अनि वेजेसका कुराहरु आउँथ्यो अहिले छैन नि त त्यस कारणले गर्दा अब के गर्ने भन्ने नि साथी हो। यति गरिसके पश्चात हामीहरूले क्लोजिङ स्टकलाई घटाउनु पर्ने हुन्छ। क्लोजिङ स्टक दिएको छ कि छैन हेरौँ त एकताल एडिसनलमा हामीहरूलाई क्लोजिङ स्टक यहाँले 80,000 भनेर दिएको छ कि छैन यहाँ हेर्नु त एडिसनको 4 नम्बरमा क्लोजिङ स्टक भनेर दिएको छ त्यसलाई चाहिँ घटाइदिनु पर्छ। यसरी यहाँ हेर्नु त लेस गरिदिने ओपनिङलाई जोड्यौं क्लोजिङलाई के गरिदिनु पर्यो क्लोजिङ स्टकलाई घटाइदिनु पर्यो। क्लोजिङ स्टक भनेर है कति हजार साथी हो 80,000 भनेर घटाइदिने झ्याप चिडी च्याट्टै पारेर है कति हजार साथी हो कति हजार भन्दाखेरि 30,000 प्लस 3,20,000 3,50,000 माइनस 80,000 गर्ने हो भने
झ्याप्पै आउने रहेछ कति हजार 2,70,000 कति अरे साथीहरु 2,70,000 है 2,70,000 आउने रहेछ झ्याप्पैसँगले हो। यसरी यसलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्डको कुरा यसरी एडजस्ट गर्ने। यो 2,70,000 आयो नि त यहाँ लगाएर टक्कसँग लेखिदिने चिडी च्याट्टै पारेर 2,70,000 कस्ट अफ गुड्स सोल्ड भनेको खर्च, त्यसले गर्दा घटाइदिने 6,54,000 मा 2,70,000 घटाइदिन्छ साथीहरु चिडी च्याट्टै पारेर करिब 3,84,000 3,84,000 84 व्यञ्जन भन्छ नि 84 84,000 आयो 1.3। अब हेर्नु त साथी हो 1.3 मा के छ यहाँ हेर्नु भाइ 1.3 को यताबाट हेर्नु त ओदर इन्कम त्यही शीर्षक लेखिदिने कति सजिलो छ हेर्नु त ओदर इन्कम। सुरुमा यति रट्ने है रट्टै मारिदिने यति चाहिँ प्रथम कुरो हिसाब गर्दै जाँदा आफै आउँछ हो यति मुला 5-6 कुरा आउँदैन भन्नु त। क्लास 12 मा पढ्ने मान्छेलाई यो फर्मेट रट्नलाई के आयो त भने यसो आँखाले देख्ने बित्तिकै आउँछ एकैतालमा हो। ल अब ओदर इन्कमको कुरा ओदर इन्कममा इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ रेन्ट रिसिभ इन्ट्रेस्ट रिसिभ ओदर इन्कम त्यस्तै कुराहरु पर्छ। अनि क्रेडिट साइडमा हुन्छ के अरे साथी हो क्रेडिट साइडमा हुन्छ। क्रेडिट साइडमा हेर्नु चाहिँ शेयर क्यापिटल क्रेडिटर्स डिबेन्चर डिभिडेन्ड रिसिभ भनेर लेखिदिउँ है डिभिडेन्ड रिसिभ भनेर लेखिदिने है डिभिडेन्ड रिसिभ भनेर लेखिदिने कति हजार आयो साथी हो डिभिडेन्ड रिसिभ 4,000 4,000 ट्याक्कसँग लेखिदिउँ। त्यसैगरी ओदर इन्कम भनेर लेखिदिउँ ओदर इन्कम है ओदर इन्कम भनेर लेखिदिउँ है ओदर इन्कम भनेर लेखिदिउँ कति हजार आयो ओदर इन्कम 42,000 हो। ओदर इन्कम 42,000 नै हो नि यो। ल 42 नै होला यो पक्कै पनि है। मैले एकताल चेक गरेर साथी हो भरे पनि एन्सर मिल्दैन कि गाह्रो पर्छ। ल 42 नै हो साथी हो 42 नै हो। ल ठीक छ अब यो 42 भइहाल्यो है। अब यसलाई दुईटालाई जोडिदिउँ यहाँ एप्रिसिएसनको कुराहरु छैन केही छैन के आइ त मार्ला 42 43 44 के जोडिराख्नु 4,000 भनेपछि 46,000 अब यो 46 लाई यहाँ लगाएर राखिदिए 46,000 लाई हो। यसलाई त ब्र्याकेट दिनु भएन किनभने ओदर इन्कमको कुरा जोडिने हो एक्सपेन्सेसको कुरा घट्ने हो यो त हामीलाई थाहा छ। यति भइसके पश्चात अब हेर्नु त 1.4 मा के छ साथी हो 1.4 मा के छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिउँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। जम्मा यो टर्मलाई यहाँसम्मको लगेर त्यहाँनिर लेखेको त्यहाँनिर बुझिएन भने के आइ त भएर यही लगेर टोप्लो कपरतिर राखेको। अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको प्रशासनिक तथा साधारण खर्चहरू त्यसमा पर्ने कुराहरू डेबिटमा हुन्छन् हेर्दै जाउँ त। डेबिटर्स परेन इक्विपमेन्ट परेन क्याश ब्यालेन्स परेन गुडविल सेलिङ एक्सपेन्सेस तल पर्छ प्रिन्टिङ एन्ड स्टेसनरी यो लेखिदिने प्रिन्टिङ एन्ड स्टेसनरी हो प्रिन्टिङ एन्ड स्टेसनरी कति हजार छ हेर्नुहोस् त 50,000 50,000 प्रिन्टिङ एन्ड स्टेसनरी भनेको कुनै पनि एउटा अफिसले हामीहरूको पुस्तक पसलबाट ल्याएको खर्चहरू है। ल प्रिन्टिङ एन्ड स्टेसनरी रिपेयर्स एक्सपेन्सेस मर्मत खर्च रिपेयर्स एक्सपेन्सेस एक्सपिएन मात्रै लेखिदिएला मैले रिपेयर एक्सपेन्सेस कति हजार हेर्नु त 10,000 ट्याक्कसँग लेखिदिउँ हो। रिपेयर एक्सपेन्सेस रेन्ट एक्सपेन्सेस पनि रहेछ यसको बारेमा तल एडिसनलमा छ छैन। ल रेन्ट एक्सपेन्सेस के अरे साथी हो रेन्ट एक्सपेन्सेस एक्सपिएन लेख्दा भइहाल्यो एक्सपेन्सेस पुरै लेखिदिनु होला तपाईहरुले चाहिँ है। रेन्ट एक्सपेन्सेस कति 40,000। अब रेन्टको बारेमा कहिलेकाहीँ सेलरी रेन्ट ड्यू भएर दिएको हुन सक्छ आउटस्ट्यान्डिङ हुन सक्छ त्यो चाहिँ विचार्नु पर्ने हुन्छ तर अहिले छैन। अब सेलरी एक्सपेन्सेस छ 80,000 यसको बारेमा चाहिँ तल पनि भनेको छ हो सेलरी एक्सपेन्सेस भनेर लेखिदिने हेर्नु होला। सेलरी एक्सपेन्सेस कति 80,000 80,000। ल हेर्नु त साथी हो यो सेलरी एक्सपेन्सेस भन्ने कुरा 80,000 दिएको छ त्यो त बुझ्यो। किन मैले यता ओरपट्टि लेखेँ भने यसको बारेमा एडिसनल इन्फर्मेसन हेर्नु त सेलरी ड्यू भनेर 16,000 दिएको छ 1 नम्बरमा हो। यो सेलरी ड्यू भनेको तिर्न बाँकी हो त्यसले गर्दा यहाँ जोडिदिने हेर्नु है एड गरिदिउँ एड सेलरी ड्यू भनेर लेखिदिउँ है। सेलरी ड्यू कति हजार अरे साथी हो 16,000 16,000 हो। ल यसलाई जोडौँ कति हजार हुन्छ भन्दाखेरि 80,000 प्लस 16,000 गर्दाखेरि यतापट्टि आउँछ 96,000 कति अरे साथी हो 96,000 सेलरी ड्यूको कुरा पनि भयो। अब यति भइसकेपछि इन्भेस्टमेन्ट यहाँ जाँदैन बिल्डिङ एन्ड प्रिमिसेस इन्ट्रेस्ट एक्सपेन्सेस भइहाल्यो। प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भन्ने कुरा छ हो प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड ल प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड यो प्रिपेड इन्स्योरेन्स भनेको करेन्ट बेसिस हो ब्यालेन्स सिटमा जान्छ तर एक्सपायर्ड भनेको त्यो पहिले दिएको पैसा एक्सपायर भइसक्यो भने त्यो चाहिँ हाम्रो कहाँ जान्छ साथी हो यहाँनिर जान्छ प्रिपेड
प्रिपेड इन्सुरेन्स एक्सपायर्ड प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति हजार अरे साथी हो 6000 हो। प्रिपेड इन्सुरेन्स एक्सपायर्डको कुरा पनि भइसक्यो, एक ठाउँ भइसक्यो। अब भरे हामीले लगेर ब्यालेन्स सिटमा एडजस्ट गर्छौँ। डिप्रिसिएसन अन इक्विपमेन्ट भन्ने कुरा छ। ल यहाँले लेखिदिउँ डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिउँ। इक्विपमेन्ट भनेर लेखिदिउँ। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेको इक्विपमेन्ट जति दिएको छ त्यसको 10% गर्ने हो जम्मा जम्मी। डिप्रिसिएसन भनेको खर्च, नन क्यास एसिड्स भन्ने कुरा खर्चको कुरा आयो है। इक्विपमेन्ट भन्ने कुरा कति दिएको छ 1,50,000। 1,50,000 को 10% गर्नु छ। 1,50,000 भनेको यो 1,50,000 कहाँ गरे साथी हो इक्विपमेन्टको भ्यालु भइहाल्यो। त्यसको कति पर्सेन्ट घटाउनु 10%। 10% घटाउनु कतिले भाग गर्ने 100 ले। ल अब हेरौँ त साथी यहाँ कति आउँछ झ्यापैसँगले 15,000 15,000 आउने रहेछ हो। 15,000 आउने रहेछ। अब हेर्नु होला यस पश्चात के छ डिप्रिसिएसन क्लोजिङ स्टक जाँदैन। एडिसनलको पनि सक्यौँ माथिको पनि सक्यौँ भने पक्कै पनि यहाँनिर यति नै हो। यसलाई जोडेर यहाँनिर राखिदिउँ हो। कति हजार साथी हो सुरुमा 10,000 त्यस पश्चात 40,000 है। त्यस पश्चात कति हजार 96,000 प्लस 6,000 प्लस 15,000 गर्ने हो भने 1,67,000 आउने रहेछ। 1,67,000 अफिसको खर्च तथा प्रशासनको खर्च 1,67,000 आयो। 1,67,000 1,67,000 लाई यहाँनिर राखिदिउँ। यसलाई माइनस गरिदिने यसरी है। अब यस पछाडि हेर्नु है 1.5 मा के छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। 1.5 सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्ने कुरा भनेको बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू क्या। जस्तै हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि सेलिङ एक्सपेन्सेस कति हजार 55,000 55,000 सेलिङ एक्सपेन्सेस। सामान बिक्री वितरण गर्दाखेरि लाग्ने खर्च सेलिङ एक्सपेन्सेस। त्यही भनेर दिएपछि त कति मजा भयो जिन्दगीमा। सेलिङ एक्सपेन्सेस कति हजार 55,000। 5 पनि यस जस्तै हुन्छ तपाईहरुले मिलाएर बुझ्नु होला। 55,000 भनेर लेखिदिउँ है। 55,000 भयो। अब त्यस पश्चात के छ हेर्नुहोस् त यहाँनिर सेलिङ एक्सपेन्सेस प्रिन्टिङ रिपेयर क्यारेज आउटवर्डको कुरा ट्राभल एक्सपेन्सको कुरा सेल्स कमिसनको कुराहरु केही छैन भनेपछि यसमा यति नै रहेछ। यसलाई यतापटि लगेर ट्याकसँगले चिटच्याट्टै पारेर लेखिदिउँ 55,000। यो यहाँ लगेर राखिदिउँ 55,000 है। यो पनि खर्च हो त्यसले गर्दा यसलाई माइनस। अब हेर्नु त साथी हो माथि 3,84,000 छ। 3,84,000 प्लस 46,000 माइनस 1,67,000 है माइनस 55,000 गर्दा आउने रहेछ 2,08,000। कति आयो साथी हो 2,08,000 हो। 2,08,000। अब 1.6 मा हेर्नु त के छ 1.6 मा फाइनान्शियल कस्ट भन्ने कुरा। फाइनान्शियल कस्ट भनेको इन्ट्रेस्टको कुरा पर्छ क्या यहाँ। के अरे साथी हो इन्ट्रेस्टको कुरा जम्मा जम्मी काटेकोटी के पर्छ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा। अब इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ दिएको छ है। इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ कति हजार दिएको छ 5,000। अब यो 5,000 लेख्दा चाहिँ एकताल मम गर्नुपर्छ क्या। यहाँ केही कुछ हुन सक्छ है। यहाँ त केही हुन सक्छ भन्ने कुरा चाहिँ आफ्नो दिमागले सोचिसक्नुपर्छ। इन्ट्रेस्ट एक्सपेन्सेसमा क्रेडिट साइडमा हेर्दा 10% 5% डिबेन्चर 1 लाख दिएको छ कि छैन हो। 1 लाख मैले यहाँनिर भने यो रफ हो है। रफ 1 लाख दिएको छ कि छैन। हाम्रो डिबेन्चर भनेको लोन हो। लोन लिएको रहेछ हाम्रो कम्पनीले डिबेन्चरको माध्यमबाट कति पर्सेन्टमा 5% मा। 5% डिभाइड बाइ 100 गर्दा 5,000 आउँछ हो। यसले हाम्रो कम्पनीले ब्याज तिर्नुपर्ने डिबेन्चरको माध्यमको ऋणमा कति हजार वर्षको 5,000। 5,000 तिर्नु पर्यो 5,000 तिरेछ सक्यो नि त। यहाँ 2,500 मात्रै तिरेको थियो भने अझै 2,500 हामीले एड गर्नु पर्थ्यो। अहिले 5,000 मा 5,000 तिर्यो स्वाहा भयो। यहाँनिर 5,000 मात्रै आउँछ सकिहाल्यो। 5,000 मात्रै आउँछ सकिहाल्यो। यहाँ हेर्नु त है 5,000 मात्र आउँछ सकिहाल्यो। ल माइनस 5,000 गर्ने हो भने 2,03,000 आउने रहेछ। कति हजार अरे साथी हो 2,03,000 आउने रहेछ। ल 2,03,000 आयो। त्यति गर्दाखेरि हाम्रो एन्सरमा यहाँ 1,53,000 छ। यहाँ 2,03,000 आयो भनेको त माथि यो 50,000 लाई जोड्नै बिर्सेछ क्या। 50,000 10,000 40,000 96,000 6,000 र 50,000 ले 2,17,000 हुने रहेछ है। 2,17,000 हुने रहेछ। हामीले लेखेछौँ कति मात्र भन्दाखेरि त्यहाँनिर हामीहरूले लेखेछौँ 1,67,000 मात्र। त्यही भएर नमिलेको रहेछ है। 2,17,000 हुने रहेछ। ल यसरी यसलाई घटाइदिउँ। ल घटाइदिउँ त साथी हो कति आउँछ भन्दाखेरि माथि 3,84,000 प्लस 46,000 है माइनस 2,17,000 माइनस 55,000 गर्दा
आउने रहेछ 1,58,000 यहाँनिर है। 2,08,000 को ठाउँमा कति आयो? 1,58,000 आयो हो। 1,58,000 आएपछि 5,000 घटाइदिउँ, -5,000 गर्दाखेरि आउने रहेछ 1,53,000 है। 1,00,000 कति हजार? 53,000। ल 1,53,000 आयो। 1,53,000 एन्सर पनि मिल्यो। जम्मी हामीले क्याल्कुलेसन मिस्टेक गर्नाले यो एन्सर यति फरक आएको रहेछ है त। प्रोभिजन फर ट्याक्सको कुरा पनि छैन अहिले। यही 1,53,000 लाई तल सारिदिने सकिहाल्यो। नेट प्रॉफिट बिफोर ट्याक्स भनेको ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा, नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको ट्याक्स तिरेपछिको नाफा हो है। यहाँनिर ट्याक्सको कुरा दिएको थिएन, त्यसकारणले हामीले सिधै तल तानिदियौँ। यति गरेर यो इन्कम स्टेटमेन्टलाई पुरा गर्यौँ। अब हामीहरू ब्यालेन्स सिटलाई पुरा गर्छौँ है त, नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा है त। त्यसको लागि एकैछिन पाउनु होला। ल साथी, अब हामीहरू ब्यालेन्स सिटलाई पुरा गरौँ है त। डट कम्पनी ब्यालेन्स सिट एनएफआरएस फाइनान्सियल पोजिसन भनेर यहाँनिर दिएको छ। फाइनान्सियल पोजिसन भने पनि एउटै कुरा हो, ब्यालेन्स सिट र फाइनान्सियल पोजिसन। एजेन्ट भनेर लेख्ने, ब्यालेन्स सिटमा एजेन्ट भनेर लेखिन्छ है। अब हामीहरू फेरि पनि यहाँनिर के गरिदिन्छौँ त भन्दाखेरि नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा ब्यालेन्स सिट बनाउँदा पनि सबैले के कुरालाई ध्यान दिन्छौँ भन्दाखेरि फर्मुला थोरै फलो गर्छौँ। यहाँनिर लेखिदिने नन करेन्ट एसेट्स भनेर लेखिदिने है। नन करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरू के हुन्छ? प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने है। इक्विपमेन्ट भनेर लेखिदिने कति? 3.1 भनेर लेखिदिने। ब्यालेन्स सिटलाई जहिले पनि हामीहरू नोट्स दिँदा 3.1 3.2 भनेर लेख्छौँ है। intangible and fictitious assets। अब तपाईहरुलाई लाग्न सक्छ 2.1 2.2 लेखेर गर्दा हुन्छ कि हुँदैन भन्ने लाग्न सक्छ, त्यो पनि ओके, त्यसरी गर्दा पनि भयो है। अब इन्भेस्टमेन्ट भनेर लेखिदिउँ है। इन्भेस्टमेन्ट प्रोपर्टी 3.3 भनेर लेखिदिउँ। यहाँ हेर्नु त, नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूको वर्किङ नोटमा हामीले 3.1 3.2 3.3 दियौँ। यसलाई के भनिन्छ? टोटल नन करेन्ट एसेट्स भनेर लेखिदिउँ। यसरी ट्यागसँगले हो, टोटल नन करेन्ट एसेट्स भनेर लेखिदिउँ। अब हेर्नु होला, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भन्ने कुरा छ नि। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेको यहाँनिर गएर लेखिदिउँ 3.1 मा वर्किङ नोट त देखाउनै पर्यो एनएफआरएस भइसकेपछि वर्किङ नोट है। अब 3.1 मा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिउँ। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट यतापट्टि जे छ त्यसलाई उतापट्टि लगेर लेखायौँ। अब वर्किङ नोटमा देखाइदिने प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा पर्ने कुराहरू के हो त भन्ने कुरा त्यहाँनिर फर्निचर पर्ला, ल्यान्ड एन्ड बिल्डिङ इक्विपमेन्ट भेकलका कुराहरू पर्ला, तिनै कुराहरूलाई लेख्ने हो है। अब हेर्नु होला, डेप्टर्स इक्विपमेन्ट भन्ने कुरा छ नि। इक्विपमेन्ट भनेको 1,50,000 छ, त्यही कुरालाई लेखिदिउँ पहिलो ताल है। इक्विपमेन्ट भनेर लेखिदिउँ है। इक्विपमेन्ट यहाँनिर जम्मी फिक्स एसेट्सको कुरा पर्छ भन्न खोजेको मैले। के भयो ल। इक्विपमेन्ट भनेको कुरा कति हजार? 1,50,000 है। 1,50,000 इक्विपमेन्ट भइसके पश्चात अब के आउँछ त भन्दाखेरि लेस के हो साथी हो? लेस डिप्रिसिएसन भन्ने कुरा लेखिदिउँ। डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखिदिउँ है। डिप्रिसिएसन अन इक्विपमेन्ट भन्ने कुरा छ नि। त्यो डिप्रिसिएसन कति हजार भन्दाखेरि 1,50,000 को कटाउनु पर्यो। त्यसको कति पर्सेन्ट डिप्रिसिएसन भन्दाखेरि 10% हटाउन कतिले भाग गर्ने? 100 ले। भनेपछि यतापट्टि कति हजार हुन्छ? 15,000 है। 15,000 यतापट्टि कति हुन्छ? 1,35,000 है। 1,35,000 हुन्छ। अब हेर्नु त, यहाँनिर यो पनि दुईटा राइट लाउँदा भयो कि भएन भन्नु त। अघि हामीले डिप्रिसिएसनको कुरालाई एकपटक इन्कम स्टेटमेन्टमा राखिसक्यौँ। अब एकपटक यहाँनिर ल्याएर राखिसक्यौँ, घटाइसक्यौँ भनेपछि यसको त काम तमाम भयो नि त। एडिसनको दुई ठाउँ जाने कुरा एउटा सक्यौँ, हामीले रातो राइट लगाइसक्यौँ दुईटा है। यसको कुरालाई हामीले सक्यौँ। अब माथि फिक्स एसेट्सहरू केही छन् कि हेरौँ। इक्विपमेन्टको कुरा भए पश्चात यहाँ डेप्टर्सको कुरा छ, त्यो करेन्ट एसेट्स, यो पनि करेन्ट एसेट्स, यो तलतिर जान्छ। अरू बिल्डिङ यहाँनिर छ त, बिल्डिङ भन्ने कुराहरू छ हो। बिल्डिङ भनेर लेखिदिउँ ल। बिल्डिङ एन्ड प्रिमिसेस भनेर लेखिदिउँ। बिल्डिङ भन्ने त आइहाल्यो, यहाँ फिक्स एसेट भइहाल्यो। यो बिल्डिङ एन्ड
प्रिमिसेस भनेको छ हो बिल्डिङ एन्ड प्रिमिसेस कति हजार 2 लाख त्यसलाई पनि लेखिदिनु पर्यो ट्याकसँगले यसलाई दुई बेला जोडिदिउँ 3,35,000 भयो यसलाई यहाँनिर लेखियो है यो प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भित्र 3.1 मा पर्ने कुरा 3,35,000 आयो यसलाई यहाँनिर राखिदिउँ 3,35,000 भनेर हो 3,35,000 भनेर राखिदिउँ अब 3.2 मा intangible and fictitious assets intangible and fictitious assets है ल fictitious assets intangible and fictitious assets भित्र पर्ने कुराहरु भनेका के हुन्छ भन्दाखेरि यहाँनिर पर्ने कुराहरु के हुन्छ भन्दाखेरि intangible and fictitious assets भनेको 3.2 छ नि यसमा पर्ने कुराहरु के हुन्छ भन्दाखेरि नदेखिने सम्पत्तिहरु गुडविल ट्रेडमार्क पेटेन्ट्सका कुराहरु यहाँ जम्मा जम्मी गुडविल दिएको छ त्यसलाई लेखिदिहालौं गुडविल भनेर लेखिदिउँ ल गुडविल कति हजार छ हेर्नुस् त 20,000 रहेछ 20,000 रहेछ त्यसलाई टक्कसँग लेखिदिउँ 20,000 हो यहाँनिर पनि लेखिदिउँ 20,000 भनेर यो यसरी 20,000 लेखियो हामीहरुले यहाँनिर गएर लेखिदिउँ 20,000 अब 3.3 मा इन्भेस्टमेन्ट प्रोपर्टी भनेको यहाँनिर इन्भेस्टमेन्टै पर्छ जम्मा जम्मी यहाँनिर पर्ने यति नै हो है इन्भेस्टमेन्ट भन्ने कुरा कति दिएको छ 1 लाख दिएको छ यसलाई पनि लगाएर लेखिदिउँ 1 लाख भनेर हो 1 लाख भनेर लेखिदिउँ यसलाई 1 लाख भनेर टक्कसँग एडजस्ट गर्दिउँ यो पनि सकिहाल्यो यहाँनिर 1 लाख भयो हो अब हेर्नु है 3.3 सम्म हामीहरुले रेगुलर रूपमा गरिसक्यौं नन करेन्ट एसेट टोटल नन करेन्ट एसेट कति आयो त भन्दाखेरि 3,35,000 त्यसमा यो इन्टेन्जिबल एन्ड फिक्स्ड एसेट्स कति हजार हो 20,000 हो 20,000 हो भनेपछि 3,45,000 3,55,000 भएपछि 4,55,000 4,55,000 हो यसलाई यतापटि राखिदिने त्यसलाई के भन्यो टोटल नन करेन्ट एसेट्स भन्यो यस पश्चात के आउँछ भने नि साथी हो करेन्ट एसेट्स के साथी हो करेन्ट एसेट्स भन्ने कुरा आउँछ है करेन्ट एसेट्स भित्र पर्ने भनेको यो जुन करेन्ट एसेट्स छ र करेन्ट लायबिलिटी छ यी दुईटा कुरालाई हामीले एनएफआरएस बाट गर्दा पनि वर्किङ नोट देखाए पनि भयो नदेखाए पनि भयो त्यसकारणले गर्दा हामीले देखाउँदैनौं डाइरेक्टली यी एडजस्ट गरिदिन्छौं त्यसरी वर्किङ नोट नगरिकन भने पश्चात यहाँ सबैभन्दा सुरुमा प्रिपेड इन्स्योरेन्स छ प्रिपेड इन्स्योरेन्स भनेको करेन्ट एसेट्स हो यहाँनिर गएर लेखिदिउँ प्रिपेड इन्स्योरेन्स भनेर लेखिदिउँ प्रिपेड इन्स्योरेन्स भनेर लेख्दै गर्दा अब यहाँ हेर्नुहोला तल के छ प्रिपेड इन्स्योरेन्स एक्सपायरको कुरा 6,000 माथि कति हजार छ 10,000 भइहाल्यो हो 10,000 मा 6,000 घटाउँदाखेरि कति हजार हुने रहेछ 4,000 हुने रहेछ है 4,000 हुने रहेछ है प्रिपेड इन्स्योरेन्सको कुरा अघि हामीले 6,000 लाई एकपटक जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राखेका थियौं है अहिले एकपटक ल्याएर यहाँनिर घटाइदिउँ भनेपछि यो एक्सपायरको कुरा दुई ठाउँ गयो कि गएन यसलाई पनि मैले दुई ठाउँ दुवैपट्टि हालिदिएँ यो पनि सक्यो अब दुईटा कुरा हामीले एडिसनमा हेर्नुस् अहिले हेरौँला त्यसको कुरा है अब हेर्नु त यसरी हेर्दै जाँदा यहाँ डेप्टर्स भन्ने कुरा छ 80,000 यो डेप्टर्स पनि त करेन्ट एसेट्स हो डेप्टर्स भनेर लेखिदिउँ छुटाउनु चाहिँ भएन है साथीहरु छुटाउनु चाहिँ भएन है 80,000 डेप्टर्सको कुरा त्यसपछि हेर्दै जाउँ क्याश ब्यालेन्स भन्ने कुरा पनि करेन्ट एसेट्स हो क्याश ब्यालेन्स भनेर लेखिदिउँ है क्याश ब्यालेन्स भन्ने कुराले गरिदिउँ कति हजार क्याश ब्यालेन्स 50,000 हो 50,000 भनेर लेखिदिउँ है अब यसबाट हेर्दै जाउँ त यहाँ तल जाँदै जाँदा के आउँछ त भन्दाखेरि यहाँनिर केही पनि छैन यतापट्टि पनि अहिले भरे हेरौँला तल हेर्दै जाउँ अब यो हेर्नु त क्लोजिङ स्टक भन्ने कुरा छ नि यो क्लोजिङ स्टक त करेन्ट एसेट्स हो अब हामीहरूले लानु पर्यो करेन्ट एसेट्स यसलाई राखिदिउँ लगेर हो अघि हामीले कस्ट अफ गुड्सबाट घटायौँ एकपटक इन्कम स्टेटमेन्टमा अब एकपटक हामीहरू यहाँनिर राखिदिन्छौँ भनेपछि यसलाई दुई ठाउँ इन्ट्री गरियो कि गरेन भन्नु त क्लोजिङ स्टकलाई क्लोजिङ स्टक भनेर लेखिदिने यसरी ट्यागसँग क्लोजिङ स्टक कति हजार अरे साथी हो 18,000 80,000 ल यसलाई पल्लोपट्टि लगिदिउँ यति गरेर गर्दाखेरि हाम्रो के आउँछ टोटल के आउँछ अरे साथी हो टोटल एसेट्स आउँछ यति गर्दाखेरि टोटल एसेट्स आउँछ एसेट्स है यति गर्दाखेरि मिल्यो भने मिलेन भने हामीहरु खोज्छौं फेरि पनि है ल अब हेर्नु त साथी हो केही छुटो भने मात्रै नत्र यति नै हो कुराहरु चाहिँ ल 4,55,000 प्लस तलको जोड्नु पहिले 4,000 प्लस 80,000 हो प्लस 50,000 80,000 50,000 प्लस 80,000 गरिदिउँ त साथी हो कति आउँछ भन्दाखेरि 2,14,000 आउने रहेछ ल 2,14,000 2 लाख कति हजार आउने साथी हो 2,14,000 आउने रहेछ हो यति जोड्दाखेरि त 2,14,000 आयो मासतिर 4,55,000 सानै मिस्टेक छ कि भनेर एकपटक चेक पनि गरिसके यो छैन त्यसकारणले गर्दा यसैलाई जोडेर राख्दिम ल तलको ब्यालेन्स मिल्यो भने मिलिहाल्यो नि यो हैन 6,00,000
69,000 लेखिदिउँ है। यहाँ 20,000 बढी दिएको छ 6,89,000 भनेर, त्यो 69,000 पनि हुन सक्छ, अहिले थाहा पाइहालिन्छ ल। अब हेर्नु त यहाँनिर इक्विटी भनेर सुरु गरिदिउँ। लायबिलिटी साइडमा इक्विटी भित्र 1 नम्बरमा के भन्छ शेयर क्यापिटल, के अरे साथीहरु शेयर क्यापिटल भनेर लेखिदिउँ ल। शेयर क्यापिटल 3 point कति 3.3 भएपछि 3.4 है। अब शेयर क्यापिटल यो भइसके पश्चात अर्को कुरा के लेख्नु पर्यो त हामीहरुले भन्दाखेरि रिजर्भ एन्ड सरप्लस भनेर लेखिदिउँ 3.5 मा है। टोटल इक्विटी भनेर लेखिदिने, यहाँनिर टोटल इक्विटी भनेर लेखिदिने, फर्मेटलाई थोरै फलो गरिहाल्ने क्या है हो। टोटल इक्विटी भनेर लेखिदिउँ। टोटल इक्विटी यतापट्टि जान्छ ट्याकसँगले हो। ल यस पश्चात नन करेन्ट लायबिलिटिज 3.5 भनेपछि 3.6 भयो है। 3 point कति भयो 6 भयो। यति भइसके पश्चात यहाँ तल लेख्ने करेन्ट लायबिलिटिज भनेर लेखिदिने यसरी हो। यसरी हामीहरूले पुरा गर्नुपर्ने हुन्छ यो हिसाबलाई। अब हेर्नुहोस् त शेयर क्यापिटल भनेको 3 point कति 4 मा शेयर क्यापिटल भनेर लेख्ने हो। शेयर क्यापिटल भनेर लेखिदिने। शेयर क्यापिटल भित्र पर्ने भनेको इक्विटी शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल हो, यस्तै कुराहरू हो क्या। त्यसकारणले गर्दा यहाँ हाम्रो त शेयर क्यापिटल छ कति हजार 3,50,000। यहाँ लेखिदिउँ शेयर क्यापिटलै भनेर लेख्नु पर्यो अब हो। शेयर क्यापिटल भनेर लेखिदिने कति हजार अरे साथी हो 3,50,000 हो। 3,50,000 भनेर लेखिदिने। यही 3,50,000 लाई यहाँ ल्याएर राखिदिने 3,50,000 हो। 3,50,000 अब रिजर्भ एन्ड सरप्लस 3.5 मा रिजर्भ एन्ड सरप्लस भित्र पर्ने भनेको जम्मा रिटेन अर्निङको कुरा, शेयर प्रिमियमको कुरा, रिजर्भ फन्डको कुरा, नेट इन्कमको कुरा। यहाँ अरु केही छैन, त्यही नेट इन्कम भनेर लेखिदिउँ। नेट इन्कम भनेर लेखिदिउँ है। नेट इन्कम कति हजार साथीहरु यही त हो। नेट इन्कम भनेको अघि गरिसकेर हामीले निकालिसकेको छ 1,53,000। अघि हामीले भर्खरै इन्कम स्टेटमेन्ट गर्दाखेरि निकालेको अन्तिमको ब्यालेन्सलाई यहाँ ल्याएर राखिदिने है अहिले चाहिँ ल। अब जस्तै रिटेन अर्निङ गरेको भए रिटेन अर्निङको अन्तिमको आउँथ्यो, अहिले त रिटेन अर्निङ बनाएकै छैन, त्यसले गर्दा यही 1,53,000 ल्याएर राखिदिने हो। दुईटा जोडिदिउँ। कति हजार हो 3,50,000 प्लस 1,53,000 गर्दाखेरि आउने रहेछ कति हजार 5,03,000। कति अरे साथी हो 5,03,000 हो। अब हेर्नु यस पछाडि के छ टोटल इक्विटी आयो। टोटल इक्विटी पछाडि के छ नन करेन्ट लायबिलिटिज। यहाँ 3.6 मा लेखिदिने नन करेन्ट लायबिलिटिज हो। नन करेन्ट लायबिलिटिज भित्र पर्ने भनेको सेक्युर्ड लोनमा पर्ने कुराहरू पर्छन् क्या। डिभेन्चर, बोन्ड, बैंक लोनका कुराहरू। यहाँ हेर्नु त के छ 5% डिभेन्चर छ नि हो। यही 5% डिभेन्चरलाई यहाँ लेखिदिने 5% डिभेन्चर। 5% डिभेन्चर कति हजार छ त भन्दाखेरि 1 लाख कति अरे साथी हो 1 लाख छ। यहाँ ततिर लगेर लेखिदिउँ 1 लाख भनेर हो। यतापट्टि पनि लेखिदिउँ 1 लाख हो। ल 1 लाख भनेर लेखिदिउँ। यही 1 लाखलाई पल्लोपट्टि लगेर ट्याकसँगले राखिदिउँ है। अब यस पश्चात के आउँछ त भन्दाखेरि करेन्ट लायबिलिटिज। यो करेन्ट लायबिलिटिजको कुरा, करेन्ट एसेट्सको कुरालाई हामीहरू वर्किङ नोट गरे पनि भयो नगरे पनि भयो, त्यसकारणले गर्दा हामी गर्दैनौँ। अब करेन्ट लायबिलिटिजमा पर्ने कुराहरू त यहाँ लायबिलिटी साइडमा क्रेडिटर्स दिएको छ, यही लेखिदिउँ क्रेडिटर्स भनेर लेखिदिउँ। कति हजार छ क्रेडिटर्स यहाँ हेर्नु त 50,000 छ। यहाँ लेखिदिउँ 50,000 भनेर हो। 50,000 भनेर लेखिदिउँ। अब त्यस पश्चात के छ त भन्दाखेरि यहाँनिर केही पनि छैन। अब एडिसनमा जाउँ। एडिसनमा पनि जम्मा जम्मी जानुपर्ने कुरा यही एउटा बाँकी छ। हेर्नु त सेलरी ड्युको कुरा छ हो। यही सेलरी ड्युको कुरालाई लगेर राखिदिउँ। यसलाई दुईटा राइट हान्दै भइगयो हामीहरूले हो। सेलरी ड्यु बाँकी छ त्यसैले लगेर लेखिदिउँ। ड्यु भनेको तिर्न बाँकी लेखिदिउँ सेलरी ड्यु। अघि हामीहरूले एकपटक इन्कम स्टेटमेन्टमा सेलरीसँग जोडेका थियौँ, त्यसलाई अहिले यहाँ ल्याएर राख्यौँ। ट्याक्कै दुई ठाउँ भयो। यसको पनि काम तमाम भयो। कति हजार 16,000 हो। 16,000 ल 16,000 भइसके पश्चात अब हामीहरू के गर्छौँ त भन्दाखेरि यसलाई जोडेर तल राखिदिउँ। कति हजार अरे साथी हो 50,000 र 16,000 जोडौँ त। 50,000 र 16,000 जोड्दा आउने छ 66,000। यो दुईटा जोड्दा है यतापट्टि राखिदिउँ 66,000 लाई। 66,000 1 लाख र 5,03,000 जोडौँ त। 66,000 1 लाख प्लस 5,03,000 जोड्दा 6,69,000। 6,69,000 हेर्नु त है। यो पनि 6,69,000 यो पनि 6,69,000 आयो भनेपछि ब्यालेन्स सिटको ब्यालेन्स मिलो भनेपछि यो एन्सर गलतै होला साथी हो, किनभने 6,89,000 आउने कन्डिसन छैन है। ठ्याक्कै मिल होला, यति नै होला साथी हो। यसको टोटल लायबिलिटिज
एन्सरलाई धेरै प्राथमिकता नदिनु। एन्सर सेटमा चाहिँ 6,89,000 दिएको छ, तर यसको एन्सर ब्यालेन्स सिटको 6,69,000 हुने रहेछ, किनभने यहाँनिर दुवैतिर बराबर आइसक्यो। यसरी बराबर आउनु भनेको हामीहरूको अब चाहिँ मिल्यो भन्ने कुरा हो क्या। जस्तै 6,89,000 यहाँ आएको भए र यहाँ 6,69,000 आएको भए चाहिँ मिल्दैन थियो, तर दुवैपट्टि बराबर आएपछि यो मिल्यो भन्ने हामीहरू एजुम्सनमा यो हिसाबलाई यति नै